GTM Online TV सब्सक्राइब गरिदिनुहोस्। हेलो हाई, फेरि पनि उपस्थित भइसकेको छु तपाईकै प्यारो ऋतुराज लिम्बू। आज विविध अन्तरङ्ग कुराकानी गर्ने क्रममा राजनीति परिवेशमा प्रवेश गरिरहेका छौँ। हामी तेह्रथुम जिल्लाको म्याङ्लुङ नगरपालिका 1 नम्बरबाट चाहिँ हामी सदरमुकामबाट चाहिँ यस लाइभ प्रसारण तपाईँ समक्ष सम्प्रेषण गर्न गइरहेका छौँ। तपाईको साथमा छ टिटिएम अनलाइन टिभी र विभिन्न युट्युब फेसबुक च्यानलबाट चाहिँ प्रत्यक्ष हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा हुनुहुन्छ अतिथिको रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य समिति सम्पादन समितिका सदस्य वासुदेव भट्टराईज्यू र केन्द्र पर्यवेक्षकका रूपमा आउनु भएको छ केन्द्रीय कार्य सम्पादन समिति सदस्य पदम बहादुर तामाङ र राप्रपा केन्द्रीय सदस्य तथा पूर्व सह महामन्त्री होमभक्त कुरुम्बा। आदरणीय दर्शकवृन्द, अब हामी ढिला नगरिकन आजको कार्यक्रम प्रति हामी प्रवेश गर्न गइरहेका छौँ। खास विषय आजको रहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीको आज महाधिवेशनको बारेमा नै हामीले बहस गर्नेछौँ, अन्तरङ्ग कुराकानी गर्नेछौँ। सर्वप्रथम सम्पूर्णलाई हाम्रो तर्फबाट स्वागत छ। आज धेरै ग्यापको अन्तरालमा यो महाधिवेशनको बारेमा चाहिँ लागि पर्नु भएको छ। खास गरी चाहिँ म बीचदेखि नै प्रवेश गर्न चाहन्छु प्रश्नको। कस्तो रहेको छ आजको चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ जिल्ला महाधिवेशन? धन्यवाद तपाईलाई। आज हामी राप्रपा पार्टीले तेह्रथुम जिल्लामा आजको जिल्ला अधिवेशनले राप्रपा पार्टीले एउटा गति लिएको जस्तो हामीले महसुस भएको छ। किनभने आज दिनभन्दा अगाडि हामी राप्रपाहरू भङ्गा लिएर 3 ठाउँमा उभिएका थियौँ। त्यो आज तीनै तहका तीनैवटा पार्टी समाप्त भएर आजको अधिवेशनले त्यो समाप्त गरेको आजको जिल्ला अधिवेशनले प्रश्न पारेको छ। यो टिटिएम अनलाइनको माध्यमबाट कुन पार्टी रहेको छ? तीनवटा चाहिँ एउटै भएको राष्ट्रिय प्रजातन्त्र पार्टी भएको भन्ने कुरो पनि अलिकति प्रश्नाउनुहुन्छ कि? राप्रपा प्रजातन्त्र पार्टीबाट फुटेर राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा पार्टी बन्यो, जो पशुपति शमशेर जबरा उहाँको अध्यक्षतामा एउटा पार्टी बन्यो। र त्योभन्दा अगाडि डाक्टर प्रकाश चन्द्र लोहनीको समूहमा एउटा चाहिँ पार्टी बन्यो र पशुपति शमशेर जबराको राष्ट्रिय प्रजातान्त्रिक पार्टी र राप्रपा राष्ट्रवादी डाक्टर प्रकाश चन्द्र लोहनी, त्यो तीनै तहको पार्टी प्रत्येक जिल्लाहरूमा थियो। तिनका आफ्नो आफ्नो सङ्गठनहरू थियो। त्यस्तै अनुसारको यहाँ तेह्रथुम जिल्लामा थियो। त्यो चाहिँ आज हामी गाउँपालिका वार्डहरूमा, गाउँपालिकामा, नगरमा, नगरको वार्डहरूमा हामी चाहिँ सबै तहमा जे जति हाम्रो छरिएर बसेको हाम्रो चाहिँ समिति रहेछ तिनै तहको पार्टीको सदस्यहरू त्यो हामीले एक ठाउँमा जम्मा गर्दै एकमुष्ट गर्दै हामी एकता गर्दै जिल्लाको अधिवेशनबाट हामी पार्टी एक भयौँ, अथवा सिङ्गो राप्रपा अहिले तेह्रथुम जिल्लामा राप्रपा सिङ्गो भएको छ। हुन्छ, यस गाउँपालिका नगरपालिका मेन्सेम फेदाप गाउँपालिका र म्याङ्लुङ 8 र लालीगुडा 76 विविधमा चाहिँ तपाईँ प्रवेश गर्नुभयो र जानुभयो मतको, र यहाँ सदस्यको बारेमा एकछिनपछि हामी फेरि पुनः कुरा गर्ने नै छौँ। र वासुदेव भट्टराईजी हुनुहुन्छ हाम्रो साथमा, उहाँको पनि आजको बारेमा जो महाधिवेशनको सम्बन्धी केही कुराहरू तपाईँ राख्नुहुन्छ कि? आजको अधिवेशन जिल्ला अधिवेशन एकता अधिवेशन हो। अघि हाम्रो मित्रले भनिसक्नु हो, राष्ट्रिय प्रजातन्त्र पार्टी प्रजातान्त्रिक, राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रवादी, यो 3टा समितिहरू यो जिल्लामा चाहिँ आफ्नो अस्तित्वमा रहेको थियो। आजको यो अधिवेशनले यो एकता अधिवेशन पनि हो र आजको यो एकता अधिवेशनले अब राष्ट्रिय प्रजातन्त्र पार्टी एक भएर एक ढिका भएर अगाडि बढ्ने सन्देश पनि दिएको छ। त्यसैको लागि यो जिल्लाका 4वटा गाउँपालिका, 2टा नगरपालिका, 2टा प्रदेश सभा निर्वाचन क्षेत्रीय समिति
का पदाधिकारी सदस्य साथीहरू जो जिल्ला परिषद सदस्य हुनुहुन्थ्यो उहाँहरूको सहभागिता थियो। आज हामीहरूलाई पनि खुसी लागेको छ यो जिल्लामा अब आजदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी एक ढिक्का भएको छ, एउटा पार्टी भएको छ। तल्लो छेउमा हुनुहुन्छ पदम बहादुर तामाङज्यू, आजको खास गरिकन तपाईँको पर्यवेक्षकको रूपमा उपस्थित हुनुभएको छ, एउटा अतिथिको रूपमा केन्द्रीय सदस्य। तपाईँको आजको माहौलको बारेमा के भन्नु छ कि? आजको यो तेह्रथुम जिल्लाको राष्ट्रिय प्रजातन्त्र पार्टीको अधिवेशनका लागि म केन्द्रबाट पर्यवेक्षकको रूपमा आएको थिएँ र यहाँ 4 गाउँपालिका र 2 नगरपालिका र जिल्ला कमिटीको अधिवेशनको लागि मैले बुझ्दाखेरि यस जिल्लाको तथार्थ रूपमा सङ्गठन वृद्धि भएर जान्छ कि भन्ने आजको माहौलले गर्दा मैले आशा राखेको छु। हुन्छ होला भन्ने मैले विश्वास लिएको छु। जस्तै मैले फेरि पनि घुम्दै आयो प्रश्न गरिरहेको थिएँ, गाउँपालिका जस्तै फेदाप्तुम, मेन्छायम, म्याङलुङ र आठराई लालीगुराँस मध्येमा यिनीहरूमा अलिकति तपाईँले समय बावजुद नपुग्नु भएको अथवा त्यहाँबाट चाहिँ केही मेम्बरहरू सदस्यताहरू नआएको त्यो केही स्मरणमा छ अहिले यो व्यस्तताको बावजुद केही त्यस्तो? अब निश्चय कुनै ठाउँमा कस्तो हुन्छ भने कुनै गाउँपालिका जस्तै अब फेदाप गाउँपालिका केही अलिक बाक्लो रूपमा त्यहाँ हाम्रो पार्टीमा रहेको कार्यकर्ताहरू पाइयो र मेन्सिया के अरे यो म्याङलुङमा पनि बाक्लै रहेको के अरे महसुस भएको छ हामीलाई। किनभने म लगायत हामी एउटा टोली नै बनेर हामी गाउँपालिकाहरूमा पुग्यौँ र हाम्रो कार्यकर्ताप्रति घरमा पुग्यौँ र हाम्रो शुभचिन्तकहरू पनि भेटिए र त्यसो हुनाले हामीलाई एउटा ऊर्जा थपिएको छ कि हामी गाउँमा घुम्दाखेरि हामीलाई पार्टीमा हामीले सङ्गठनप्रति खट्दाखेरि हामीले पार्टीको नीतिलाई हामी एउटा चाहिँ प्रष्ट जनता बिचमा लाँदाखेरि यो निश्चय रूपमा पार्टी बढ्छ भन्ने हामीलाई चाहिँ विश्वास लागेको छ। आदरणीय दर्शकवृन्द, यति बेला तपाईँ हेर्दै हुनुहुन्छ टिटिएम अनलाइन टिभी र होमभक्त कुरुम्बाङ पूर्व महामन्त्री हुनुहुन्थ्यो। अब वासुदेव भट्टराईसँग अब विशेष गरी केन्द्रीयको बारेमा, राष्ट्रिय प्रजातन्त्र पार्टीको बारेमा केही म प्रश्नहरूको वर्षात म राख्न चाहन्छु। हजुर, खास गरी अहिलेको स्थितिमा नेपाली जनताहरूको मोड परिवर्तन भएको छ कि राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन? यो जवाब चाहिँ अलि प्रश्न हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी नै किन भन्ने विषयवस्तुमा यहाँलाई निवेदन गरौँ। नेपालका अरू सबै दलहरू जो सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्रमा चाहिँ अगाडि बढे, यो धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताले देश उँभो लाग्दैन, यसले देशलाई सखाप पार्छ, नेपाल र नेपालीहरूको अस्तित्व समाप्त गर्न सक्दछ। त्यस कारणले गर्दाखेरि यो व्यवस्था ठिक छैन। अर्को विषयवस्तु, देशमा एउटा चाहिँ राष्ट्राध्यक्षको आवश्यकता पर्छ, अभिभावकको आवश्यकता पर्छ, मुलुकको अभिभावकको आवश्यकता पर्छ। त्यसकारण प्रजातन्त्र सहितको राज संस्थाको आवश्यकता छ। त्यसै गरी हाम्रो मौलिक धर्म, संस्कार, संस्कृति चारैतर्फबाट चाहिँ घेराबन्दीमा परेको छ। 94% सनातन वैदिक धर्मावलम्बीहरू, ओमकार परिवारहरू माथि राष्ट्रिय अन्तर्राष्ट्रिय रूपले प्रहार भइरहेको छ। त्यस कारणले गर्दा हाम्रो मौलिक धर्म, संस्कार, संस्कृतिको संरक्षण गर्न, मुलुकको संरक्षण गर्न र यही हाम्रो मौलिकताबाट देशको चाहिँ समग्र विकास गर्नको लागि, समृद्ध गर्नको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीको आवश्यकता भएको हो। किनभने अरू दलहरूबाट अहिले देखिराख्नु भएको छ, कुनै पनि यस्तो क्षेत्र छैन जहाँ अपराधीकरण नभएको होस्। सबैतिर अपराधै अपराध छ। यस्तो अपराधीकरण चाहिँ सबै क्षेत्रमा गरेको दलहरूले देश र जनताको लागि गर्दैनन्।
त्यस कारणले राष्ट्रिय प्रजातन्त्र पार्टीले यी सबै चाहिँ गलत कुराहरूलाई चाहिँ निमित्यान्न पारेर आफ्नो मौलिकता, आफ्नो संस्कार संस्कृति र देशको भौगोलिक र प्राकृतिक बनावट र यहाँको चाहिँ व्यवस्थापन अनुसार राष्ट्रलाई अगाडि बढाउनुपर्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीले यी अरू दलभन्दा पृथक मुद्दाहरू लिएर अगाडि बढेको छ। यसै प्रश्न हाम्रा आजको प्रमुख अतिथिको रूपमा आउनुभएको पदम बहादुर तामाङज्यूलाई नै के का लागि राष्ट्रिय प्रजातन्त्र पार्टी तपाईँको फरक मत छ कि? राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाली जनताको निमित्त शान्ति सुरक्षा र सुशासनको निमित्त र अरू दलहरूबाट नेपाली जनताहरूलाई सुरक्षा हुन नसकेको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी चाहिँ यसको विकल्पमा स्थापना हुन सक्दछ भन्ने मैले स्पष्ट गर्न चाहन्छु। अब देश भ्रष्टाचार देशमा चाहिँ एकदमै धेरै चाहिँ गरिबीको स्थितिमा भइसकेको छ। यो सम्बन्ध अलिकति अहिलेको वर्तमान स्थितिमा के भन्न चाहनुहुन्छ तपाईँ? अब सोधेपछि त भन्नु पर्यो नि होइन। मुलुक अहिलेको कुन अवस्थामा छ भन्ने कुरो अब मिडिया कर्मीहरूलाई थाहा भएकै कुरा हो, हामीले भनिरहनु पर्ला जस्तो लाग्दैन। तथापि सोध्नुभयो प्रश्न र अहिलेको वर्तमान स्थिति देश एक किसिमले कहानी लाग्दो छ भन्छु म चाहिँ। किनभने यो यसको अर्थ म कसैले दोषी हो भन्नु म दोस्नु म चाहदिनँ र यो हो कि मैले भन्नु खोजेको यो हो, अहिले मुलुकमा यसलाई गणतन्त्र भन्नुहोस् अथवा लोकतन्त्र भन्नुहोस् अथवा जे भन्नुहोस्, त्यसो हुनाले अहिलेका सबै राजनीतिक दलहरू फेल भएर गए अथवा कमजोर भएर गए भन्छु म चाहिँ। यो कमजोरी भएको कारणले गर्दाखेरि हाम्रो मुलुक अथवा हामी तमाम नेपालीहरू त्यसको प्रत्यक्ष रूपमा हामीले त्यसको प्रभाव परेका छौँ। तपाईँ हेर्नुहोस्, भ्रष्टाचार बढेको छ, भ्रष्टाचारको चरम बढेर देश डुबेको छ। नेपाली जनताको जुन एउटा चाहिँ जीवनयापन गर्ने एउटा जीवन कसरी चलाउँ भन्ने एउटा परम्परालाई अत्यन्त दुःखदायी छ। यहाँ रोजगारको त्यतिकै समस्या छ। रोजगारको कारणले नेपाली जनता युवाहरू विदेशमा पलायन भएको छ र विदेशी रेमिटेन्सले मुलुक थामेको छ भनेदेखि र त्यसो हुनाले अहिलेको जुन शासन पद्धति गलत हो भन्नु खोजेको होइन। शासन पद्धति गर्ने जुन कर्मीहरू छन्, राजनीतिक कर्मी, तिनका दलहरू र अहिलेको शासन सत्ताहरू, तिनकै चरित्रको कारणले गर्दाखेरि आज यो मुलुक बर्बादतिर गइसकेको छ। त्यसकारण राप्रपाले के सोच्यो भन्नुहुन्छ भने अब देशमा एउटा चाहिँ प्रजातान्त्रिकमा विश्वास गर्ने पार्टी भएको कारणले देशमा एउटा वैकल्पिक शक्तिको रूपमा हामी एक हुनुपर्छ भन्ने मुख्य उद्देश्यको साथ हामी देशैभरि अहिले चाहिँ पार्टी एकताको अभियानमा राप्रपा लागि परेको छ। त्यसरी नै हामी अहिले यो तीर्थमा आजकै दिन अधिवेशन सम्पन्न गऱ्यौँ र यो अब नेपाली जनताले बुझेका छन् राजनीतिक नेताले जति काम गरेका कुराहरू के हो, के गरे, के गरेनन् र अब के गर्नु सक्छन् भन्ने कुरो नेपाली जनताले बुझेका छन्। त्यसैले हाम्रो पार्टीले सबभन्दा ठुलो विश्वास लिएको छ नेपाली जनताप्रति। यो पार्टीले निश्चय रूपमा हामी र अघि भन्नुभयो मित्रहरू, यहाँ वासुदेवजीले भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी के का लागि भन्दाखेरि अघि भन्नुभयो कि हाम्रो मुलुक एउटा चाहिँ दुईटा देशको बिचमा एउटा सानो मुलुक रहेको छ। त्यसमा विविधताको विविध धर्म कर्म मान्नेहरू छौँ, विभिन्न धर्म कर्म गर्ने एउटा सूत्रधार चाहियो। त्यो भनेको सनातन वैदिक हिन्दू धर्म भन्ने नै छ, त्यो हामीले मान्दै आएको पनि हो। यो धर्ममाथि प्रहार भएको यो विषयमा अघि हाम्रो वासुदेवजीले भनिसक्नुभयो।
र धार्मिक आक्रमण नहोस्, हाम्रो पहिचानमाथि आक्रमण नहोस्, नेपाली जनताको पहिचानमाथि आक्रमण नहोस् र राष्ट्रप्रति हामी स्वाधीनताको प्रति कुनै पनि शक्तिले आक्रमण नगरोस् भन्ने हाम्रो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। त्यसैको लागि राष्ट्रको प्रजातन्त्र पार्टी नेपाली जनता र देशको लागि एउटा चाहिँ एउटा लक्ष्य, नेपाली जनताले समृद्ध देश बनाउनको लागि, शान्ति सुस्वास्थ्य कायम गर्नको लागि यो राप्रपाको आवश्यकता यो मुलुकले परेको छ भन्ने हामीले विश्वास लागेको छ। अब हामी समयको लगभग मध्यम पिरियडमा पुगेका छौँ। संहितामा गएको बेला मुलुक तपाईँहरू चाहिँ किन चाहिँ संहिताको चाहिँ प्रतिपक्षमा आवाज आइरहेको पाइन्छ नि? विशेष गरेर 2062 सालमा जब राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक नेकपा माओवादी र अन्य नेपाली काङ्ग्रेस एमाले लगायतका अन्य दलहरू नयाँ दिल्लीमा गएर जुन 12 बुँदे सम्झौता गरे, त्यो सम्झौता नै एउटा राष्ट्रघातको द्योतक थियो। त्यो कुरो बुझेर हामीहरूले यो हिन्दू राष्ट्र नेपाल कायम हुनुपर्दछ, संवैधानिक राज संस्था रहनुपर्दछ प्रजातन्त्र सहितको, र स्थानीय स्वायत्त शासन प्रणाली अर्थात् स्थानीय तहलाई दर्बिलो एउटा शक्तिशाली चाहिँ संस्थाको रूपमा स्थापित गरेर अगाडि बढ्नु पर्दछ भनेर हामी अगाडि बढेका हौँ र हाम्रो नीति र लक्ष्य पनि त्यही हो। अब गणतन्त्र, संघीयता र धर्मनिरपेक्षताको विरुद्धमा अब सबै चाहिँ लागेको बेला तपाईँहरू चाहिँ किन त्यसको विपक्षमा लाग्नुभयो भन्ने जुन प्रश्न आयो, मुलुकमा यो गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता आएको यतिका वर्षभित्र नै यहाँहरू सबैलाई, आम नेपाली जनताहरूलाई थाहा छ यसले के बिगारो भनेर। यत्रो सानो मुलुकमा अहिले जुन चाहिँ रहेको 7वटा सङ्घीय प्रदेशहरू छन्, साँच्चै भन्नु हो भने इन्डियाको एउटा प्रान्त जत्रो, एउटा प्रदेश जत्रो छैन यो मुलुक। के का लागि संघीयता? मात्र अहिले पार्टीका कार्यकर्ताहरूलाई चाहिँ पक्ष पोषण गर्ने, उनीहरूलाई एक प्रकारले सांसद या मन्त्री दिलाएर चाहिँ भत्ता खुवाएर राख्ने, त्यो भन्दा चाहिँ संघीयताको कुनै पनि उपादेयता छैन। त्यो कारणले हाम्रो जस्तो सानो मुलुकमा संघीयता आवश्यक छैन भनेर हामीहरूले चाहिँ त्यो नीति लिएर अगाडि बढेका हौँ। भने गणतन्त्रको विषयमा कुरा गर्दा अघि नै मैले निवेदन गरेँ, मुलुकको एउटा संरक्षक चाहिन्छ, एउटा अभिभावक चाहिन्छ। अभिभावक विहीन हुँदा मुलुक कहाँ पुग्दो रहेछ भन्ने कुरो त जगजाहेर भइसकेको छ, सबैलाई जगजाहेर भइसकेको छ। त्यो कारणले गर्दा संविधानभित्र रहेको अभिभावकको रूपमा, राष्ट्राध्यक्षको रूपमा हामीहरूले राष्ट्र संस्था खोजेका हौँ। त्यो लक्ष्यमा हामी पुग्छौँ। अहिले त त्यही माओवादी, त्यही नेपाली काङ्ग्रेस, त्यही नेकपा एमाले समेत अब यो मुलुक हिन्दू राष्ट्र हुनुपर्छ, हिन्दू राष्ट्र भनेर धार्मिक हिसाबले मान्यता प्रदान गर्ने कुरो मात्र नभएर विश्वमा बौद्ध राष्ट्रहरू धेरै छन्, मुस्लिम कन्ट्रीहरू धेरै छन्, क्रिस्चियन इसाई कन्ट्रीहरू धेरै छन्। मुलुकमा एउटै मात्र हिन्दू राष्ट्रको नामले पहिचान कायम गरेको नेपाललाई एकाएक यो गणतन्त्र, धर्मनिरपेक्षता र संघीयताको विषयमा नेपाली जनताहरूलाई कसैलाई पनि नसोधिकन केही सानो चाहिँ पार्टीका झुण्डहरू बसेर विदेशीहरूको इसारामा हाम्रो मुलुक, हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता, हाम्रो अखण्डतालाई चाहिँ दलालीपूर्ण तरिकाले जबरजस्ती लादिएको हुँदाखेरि हाम्रो मुलुकको संरक्षण यसले हुँदैन। हाम्रो मुलुकको संरक्षण र विश्वको पहिचानको रूपमा चाहिँ हिन्दू राष्ट्र नेपाल संघीयताको साटो, यो संघीयता खारेज गरेर स्थानीय तहलाई शक्ति सम्पन्न बनाउनु पर्छ। त्यसको लागि स्थानीय स्वायत्त शासन प्रणाली लागू गर्नुपर्दछ र गणतन्त्रले अहिले
देखिरहेको छ। एउटा वडा अध्यक्ष पनि पिर्कामा बसेर सलामी खाइरहेको परिस्थिति छ। त्यो औकात एकजना वडा अध्यक्षको हो कि होइन? नेपालको सुरक्षाकर्मीहरूबाट सलामी खाने औकात अथवा पिर्का ओछ्याएर रातो चाहिँ तुल या चाहिँ कपडा लगाएर यो खालको चाहिँ एउटा अभ्यासले मुलुक कहाँ पुग्छ? त्यो कारणले गर्दाखेरि गणतन्त्र हुनु हुँदैन, एउटा अभिभावक हुनुपर्छ। यहाँ हजारौं अभिभावक भनेर देश लुट्ने मात्र, भ्रष्टाचार र के अरे अपराधीकरणलाई चाहिँ बढावा दिने बाहेक केही पनि गर्दैन यो तीनटै विषयले। यही कारणले गर्दाखेरि हामीहरूले मुलुकको संरक्षण गर्न, जनताहरू र देशको समृद्धि गर्नको लागि हामीहरूले यो अहिले भएको व्यवस्था र यसको खिलाफमा हामी अगाडि बढेका हौं। न कि हामी संविधानको विरोधी भने होइन, हामी संविधानले दिएको अधिकार प्रयोग गरेर नै यी लक्ष्यहरूमा हामी पुग्छौँ। हाम्रो लक्ष्य त्यो हो। हस्, धन्यवाद। हामी अब लगभग छोटोमा अन्त्यमा नै छौँ होइन। अब छोटोमा हामी यसलाई हामी पदमबहादुर तामाङज्यूसँग चाहिँ किन यो 12 बुँदे सहमति यो दिल्लीमा गर्यो, उक्त सहमति चाहिँ यो राष्ट्रिय प्रजातन्त्र पार्टीको लागि चाहिँ ठुलो दुर्दशाको उसमा हेरिनु पर्ने? यो 12 बुँदे सहमतिको सम्बन्धमा यो 7 दलहरूले आफ्नो पार्टीको फाइदाको निमित्त र व्यक्तिको निमित्त र राष्ट्रको घाटा निमित्त र 12 बुँदे सहमति गरेको थियो र 62-63 सालको द्वन्द्व कालमा भएको सम्झौतालाई यही त्यसै कारणले गर्दा अहिले यो हाम्रो राष्ट्र चाहिँ त्यही कारणले गर्दा यो परिस्थितिमा, भड्खालको परिस्थितिमा, एकदम गाह्रो परिस्थितिमा आइपरेको छ। त्यसै कारणले यो 12 बुँदे सहमति चाहिँ ठिक होइन भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको त्यति बेला नै सदनमा पनि विरुद्ध थियो। हस्, धन्यवाद। र म बिचमा आउन चाहन्छु, खास गरिकन आजको चाहिँ महाधिवेशनकै बारेमा अलिकति घुमाइफिराइ त्यतैतिर प्रवेश गर्न चाहन्छु। र महाधिवेशनको उपलब्धि, अब भविष्यमा हुने जिल्लाको के स्थिति देख्नुहुन्छ? अब महाधिवेशन, हामी केन्द्रीय महाधिवेशन लागि हामी तयारी हो यो। र राप्रपाले निश्चित रूपमा तेह्रथुम जिल्लाको हकमा भन्नुपर्दाखेरि अब धेरै जस्तो काङ्ग्रेस, एमाले अथवा अहिले चाहिँ यी ठुला दल हुन् भन्ने एउटा चाहिँ नेपाली जनतामा परेको छ। त्यो कुरालाई हामी चिर्दै, हामी पनि हिजो ठुलो दलै थियौँ, तर विभिन्न कालखण्डले गर्दा हामी अलिकति यस्तै राजनीतिमा कहिले उत्तर चढाव हुन्छ, कहिले घटिन्छ, कहिले बढिन्छ। यो एउटा राजनीति एउटा समुद्र जस्तो हो र कहिले समुद्रमा पानी थोर्नु हुनसक्छ, त्यस्तै हो। तर अब हामी जिल्ला अधिवेशन एउटा अघि मैले भने जिल्ला अधिवेशनले हामीले निश्चित रूपमा एउटा पार्टी एउटा गोलबन्द साथ अगाडि बढ्ने एउटा चाहिँ अवसर प्राप्त भएको छ, यसले दिएको छ यो अधिवेशनले। र त्यसो हुनाले हामी अब कार्यकर्तादेखि मात्रै नभएर जनता, नेपाली जनताले पनि यो पार्टी एक भइदिए हुन्थ्यो। यो पार्टी एउटा चाहिँ धर्म संस्कार मान्ने पार्टी र त्यति मात्र नभएर एउटा राष्ट्रप्रेमी देशभक्त यो पार्टीमा छन् भन्ने किसिमको नेपाली जनताले पनि मन मस्तिष्कमा बुझेको छन्। त्यसो हुनाले निश्चित रूपमा हामी तेह्रथुम जिल्लामा काङ्ग्रेस एमालेलाई एउटा चाहिँ राजनीतिक च्यालेन्ज भनौँ अथवा उनीहरूको कुनै इगोले होइन, हामी देश र जनताको लागि हामीलाई चाहिँ नेपाली जनता अथवा तेह्रथुमे जनताहरूलाई हामीले सहयोग निश्चित रूपमा गर्छन् र निश्चित हामीसँग आउँछन् भन्ने कुरो मलाई विश्वास लागेको छ। अब अन्त्यमा जाँदै अलिकति यो राजनीति परिवेश तपाईँको अलिकति खुलाउनुहोस्। राजनीतिक अबको भविष्य अबको भविष्य भनेको विशेष गरेर राष्ट्रिय प्रजातन्त्र पार्टीका आधारशिलाहरू, नीतिगत कुराहरू, सैद्धान्तिक कुराहरू यहाँसँग बहस भइसकेको छ। तेह्रथुम जिल्लामा आज एकता अधिवेशन सम्पन्न भएको छ। आम नेपाली जनताहरूमा यो अधिवेशनले र अहिले देशको चाहिँ परिस्थितिले आम नेपाली जनताहरूमा अरू अन्य दलहरूबाट अपराधीकरण बाहेक केही पनि भएन भन्ने खालको सन्देश गएको छ। र अब राप्रपा एकजुट भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै यो मुलुकको चाहिँ
विकास र समृद्धि गर्दछ, यसको संरक्षण गर्दछ, देशको संरक्षण गर्दछ भन्ने एउटा सन्देश गएको छ। र अब हामीहरूले देखेको यो एकताबाट राष्ट्रिय प्रजातन्त्र पार्टी देशको एउटा सशक्त राजनैतिक भूमिका निर्वाह गर्न सक्ने राजनैतिक शक्तिको रूपमा उदयमान भएर आउनेछ। आजकै अधिवेशनमा पनि नेपाली कांग्रेस, नेकपा एमाले, समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टीहरूका चाहिँ प्रतिनिधिज्यूहरूले पनि हामीहरूलाई चाहिँ त्यो शुभकामना दिनुभएको छ। यसको अर्थ अब आम नेपाली जनताहरूको झुकाव सत्यतातर्फ, वास्तविकतातर्फ, र त्यो भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी हो र त्यतातर्फ उन्मुख हुँदै जानेछ भन्ने उहाँहरूले पनि विश्वास लिनुभएको छ। हामीहरूले पनि यी हाम्रा नीति र सिद्धान्तलाई लिएर आम जनताको विश्वास जितेर यो मुलुकलाई सही ट्र्याकमा ल्याउने र यसको संरक्षण गर्ने दिशामा अगाडि बढ्ने। छोटोमा भ्रष्टाचारको बारेमा र देशको संहिताको धर्मनिरपेक्ष सम्बन्धित केही छोटोमा भ्रष्टाचारको बारेमा मैले यहाँहरू चाहिँ पत्रकार बन्धुहरूलाई, मिडियाको साथीहरूलाई भनिराख्नु पर्ने जरुरी छैन चाहिँ कहाँ? त्यो प्रश्न सबैले। पार्टीको भूमिका के रहन्छ? पार्टीको भूमिका हामीहरूले समय समयमा भ्रष्टाचारको विरुद्ध, अन्याय अत्याचारको विरुद्ध, यो देशको शोषणको विरुद्धमा हामीहरूले चाहिँ विभिन्न कार्यक्रम गरेर विभिन्न आन्दोलनहरू गरेर आइरहेका छौँ। आगामी दिनमा पनि यो अपराध र भ्रष्टाचारको चाहिँ जुन दलदल हो यसबाट माथि उठ्नको लागि सरकार, सम्बन्धित चाहिँ राजनीतिक दल लगायत सम्बन्धित पक्षहरूमा चाहिँ हामी प्रष्ट रूपमा र ऊर्जाशील रूपमा चाहिँ अगाडि बढ्नेछौँ। यसको चाहिँ यसबाट देशले मुक्ति पाउनको लागि। अब अर्को प्रश्न त संघीयता र गणतन्त्रको विषयमा कुरा गर्नु हो। यसको विरोधी हौँ हामी। यो नेपालको लागि अफाप सिद्ध छ। हामी अब एउटा शक्तिशाली राजनैतिक शक्तिमा रूपान्तरित हुन्छौँ र हामीहरूले लिएका एजेन्डाहरू थोरै समयभित्र हामी चाहिँ ती एजेन्डाहरू स्थापित गर्नेछौँ। थ्याङ्क यू। अहिले जाँदा जाँदै मैले प्रश्न सोध्न छुटाएको केन्द्रीय सम्पादन समितिका सदस्य पदमबहादुर तामाङज्यूसँग मैले कुनै केही प्रश्न सोध्न छुटाएका केही छन् भने संक्षिप्तमा राख्न सक्नुहुनेछ। खै अहिले सबै हाम्रो प्रश्न त छुटाउनु भयो जस्तो लाग्दैन। देशमा यस देशको परिस्थिति र परिवेशमा भएको प्रश्नहरू सबै सही प्रश्न नै आएको भएको लाग्छ र त्यसको उत्तरहरू पनि यहाँ हाम्रा सम्पादन समितिका सदस्यज्यूले त्यसको जवाबहरू दिनुभए जस्तो लाग्छ र तपाईहरुको प्रश्न त्यति बाँकी रहेको जस्तो। अन्त्यमा जाँदा जाँदै यो प्रजातन्त्र पार्टीको बारेमा केही अझ ग्रास लेभलसम्मलाई बुझाउनको लागि एक दुई शब्द राख्नुहुन्छ कि अन्त्यमा? एकदम अब यस राष्ट्रिय प्रजातन्त्र पार्टीले ग्रास लेभलसम्म पुर्याउनको लागि हामीले केन्द्रीय कार्य समितिबाटै भनौँ त्यसलाई अब गाउँ गाउँमा गएर अब वार्ड कमिटीमा गएर र त्यसमा तपाईको प्रशिक्षणको कार्यक्रम राख्नलाई हामी जरुर अगाडि बढ्दैछौँ। आजको अधिवेशनदेखि नै यस जिल्लामा प्रखर युवाहरूलाई चाहिँ अगाडि वक्ताको रूपमा अगाडि निकाल्न सक्छौँ भन्ने हामी केन्द्र कार्य समितिबाट हुन सक्दछ र गर्नु पर्दछ भन्ने विश्वास लिएको छ। जिल्ला जिल्लामा तपाईहरुले चाहिँ एउटा फोर्स दिने किसिमको एउटा भोल्टेज दिन्छ भन्ने हुन्छ नि, त्यस किसिमको चाहिँ तपाईहरुको चाहिँ भूमिका रहन्छ। थ्याङ्क यू सो मच। र अन्तमा जाँदा जाँदै यता बिचमा म आउन चाहन्छु हजुरको पनि यहीसँग रिलेटेड प्रश्नहरू जो अबको भूमिका सम्बन्धी राष्ट्रिय प्रजातन्त्रको के रहनेछ यही कुराहरू खुलाउनुहुन्छ। करिब मैले अघि पनि भनिसकेँ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अबको भूमिका के हो भन्दाखेरि पहिलो भूमिका त हामी यो महाधिवेशन सम्पन्न गर्ने हो र हाम्रो एजेन्डाहरू अघि राप्रपाको एउटा नेपाली जनता र नेपाल भौगोलिक अवस्थाले हेर्दाखेरि यो विविधताको चाहिँ जाति विशेषता रहेको मुलुक भएको कारणले तिनलाई संरक्षण र प्रबन्धन गर्दै र नेपाली जनताको एउटा चाहिँ जीवन स्तर कस्तो गर्दाखेरि ठिक हुन्छ भन्ने कुरो
मुख्य उद्देश्य राखेको छ त्यो भनेको राजनीतिक तहबाटै त्यसले कार्यान्वयन गर्न सकिन्छ। त्यो हिसाबले राप्रपा पार्टी एउटा प्रजातान्त्रिक पार्टी भएको हुनाले यसले प्रजातन्त्र विश्वास गर्छ। त्यसो हुनाले हामीले उदारवाद नीतिले अवलम्बन गरेका छौँ। हामी यो राप्रपा पार्टीले एउटा उदारवाद नीति अन्तर्गत रहेर आफ्नो उद्देश्य नेपाली जनताको घर घर दलले दलले पुग्नेछ र राप्रपाले मात्रै अब वैकल्पिक र शक्तिको रूपमा स्थापित हुन्छ भन्ने कुरो हामीले लागेको छ। हस्, थ्याङ्क यू। अहिले हुनुहुन्थ्यो राप्रपाका केन्द्रीय सदस्य तथा पूर्व सहमहामन्त्री होमभक्त गुरुङबाङ। र अब जाँदा जाँदै मैले केही प्रश्न सोध्न छुट्याएको हजुरले पनि। म आम नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई के निवेदन गर्न चाहन्छु भने यो राज्य सत्ताको फोहोरी खेल र सबै क्षेत्रको अपराधीकरणको विषयमा हामीले पार्टीले पनि कसैको घर दैलोमा आएर बताइराख्नु पर्ने र कुरा गरिराख्नु पर्ने अवस्था छैन। सबैमा जग जाहेर छ। तर यहाँ जाने फलानु पार्टी छ, पलतिर फलानु पार्टी छ भन्ने हिजो जुन खालको एउटा डर त्रासको कारणले गर्दाखेरि म राष्ट्रवादी हुँ, म राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कर्मठ योद्धा हुँ, एउटा सङ्गठक हुँ भनेर निस्किन सक्नु भएको थिएन। अबको दिनदेखि यो डर, यो त्रास र यो उहाँहरूले छरेको भ्रमलाई चिर्दै यो मुलुकको संरक्षण गर्नको लागि, देश र नेपाली जनताहरूको संवर्धन समृद्धिको लागि अब नडराइकन निडर भएर राष्ट्रिय प्रजातन्त्र पार्टीलाई साथ दिनुस् भन्ने म विनम्रतापूर्वक सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक निवेदन, हार्दिक अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। हुनुहुन्थ्यो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय कार्य सम्पादन समिति सदस्य श्री वासुदेव भट्टराईज्यू र आजको अतिथिको रूपमा हुनुहुन्छ केन्द्रीय सम्पादन समितिका सदस्य पदम बहादुर तामाङज्यू। उहाँलाई पनि मुरी धन्यवाद दिन चाहन्छु। साथै राप्रपा केन्द्रीय सदस्य तथा पूर्व सहमहामन्त्री होमभक्त गुरुङबाङज्यू हुनुहुन्थ्यो। उहाँलाई हृदयदेखि आभार प्रकट गर्दै आज यतिन्जेल हजुरहरूको समय, अमूल्य समय दिनुभयो वाद संवादको लागि हृदयदेखि आभार प्रकट गर्दै यहाँहरूसँग सम्पूर्ण दर्शकवृन्द, अनलाइन टेलिभिजन टिटिएम अनलाइन टेलिभिजन हेरिरहनुहुने दर्शकवृन्दहरूलाई लाइक, सेयर, कमेन्ट गर्नुहुन्छ भन्ने अनुरोध गर्दै आजको यस एपिसोड यति नै भन्न चाहन्छु। हस्, थ्याङ्क यू। टिटिएम टेलिभिजनलाई हाम्रो तर्फबाट, हाम्रो सिङ्गो पार्टीको तर्फबाट, हामी सबै साथीभाइहरूको तर्फबाट हामीहरूलाई एउटा जनता सामु प्रस्तुत हुने मौका दिनु हो। हार्दिक कृतज्ञता, धन्यवाद ज्ञापन गर्न चाहन्छौँ सम्पूर्ण टिमलाई। धन्यवाद। हस्, धन्यवाद। उहाँले भनिसक्नु त्यही हो। हस्, धन्यवाद। थ्याङ्क यू सो मच। हजुरको पल शुभ रहोस्। थ्याङ्क यू। टिटिएम अनलाइन टिभी सब्सक्राइब गरिदिनुहोस्।